गरिसक्यो ह अच्छा गर्दै ठीक छ केही छैन त्यसलाई एकचोटि भुइँमा राख त भुइँमा राखेर तिमीले चेप्पो छोड देऊ त्यसले कुखुरा निकाल्न लागिसक्यो निकाल्यो छोड देऊ धन्यवाद चौतारीको बारा पिपालुलाई भारा छैन पारा मलाई माया गर। हामी यति बेला शुक्रनगरमा आइपुगेका छौँ। आज बिहानै फोन आएको थियो, अलि धेरै समय पनि भयो। त्यो समयमा हामीलाई चाहिँ जसरी पनि आइदिनु पऱ्यो भनेपछि चाहिँ हामी नारायणघाटबाट चाहिँ अहिले यहाँसम्म आइपुगेका छौँ भने त्यो अजिङ्गरलाई उद्धार गर्नको लागि आएका छौँ। मसँग सँगै खुसबु भण्डारी पनि हुनुहुन्छ। ब्याग निकाल्नु नानु, के छ? ठिक छ, तिमीलाई सन्चै छौ नि? पर्दैन, कहाँ हो अजिङ्गर भएको? फोर भित्रै बसेर मजाले बसेर देखाउँदैछ है, एकैछिन है, सानो कोरो बसेर बेटा ताना तिमीले सन्तोष विजयजी, हारे नि म हारे, तपाईँ जित्नु पर्ने हो कि हेर्नु, यहाँ म यहाँ पानीबाट मोबाइल जोगाउनु परेछ कि। खुसबु भण्डारीले यति बेला चाहिँ त्यो अजिङ्गरलाई उद्धार गर्नको लागि चाहिँ ग्लोभ्सहरू लगाउँदै हुनुहुन्छ। हामी चाहिँ यो स्नेक निकाल्दैछौँ यहाँबाट, होइन, धेरै देखाउनु हुँदैन, फेरि बन्द गरिदिन्छ, फेरि होइन, लाइभ बन्द गरिदिन्छ कि, यस्तो ठाउँ बसेको रहेछ भने त कुखुराको खोरभित्र यो खोर छ, यो खोरमा चाहिँ दुईवटा कुखुरा खाएको छ। यो खाएको खण्डमा हामी यति बेला चाहिँ शुक्रनगरमा अलि यता हुन्छ, च्याप्पो पार नि, पार हो। कुखुरा त निकालिदिन्छ अहिले, च्याप्पो समातिहाल्ने, दुइटा खाएछ राति नै खाइदिएछ, ए चारवटामा दुइटा खाएछ। हाम्रो नानीले स्नेक निकाल्दैछन् है, नानीले है हातमा आइसकेको छ, फेरि फुत्केर है टोक्रा ध्यान दियो है, ध्यान दिएर है, ध्यान दियो। दुइटा कुखुरा झ्याप पारेछ, त्यसले कुखुरा निकाल्न सुरु, नडराउन छोरो, समस्या छ। यति बेला खुसबु भण्डारीले त्यसलाई उद्धार गरिसकेकी छन्, समातिसकेकी छन् भने पानी एकदम पानी परिराखेको छ। यो दुईवटा कुखुराहरू तपाईँको माझमा यी देखाउन सकिन्छ, यहाँनिर चाहिँ दुईवटा कुखुरा निकालिदिइसकेको छ, खाएर पनि अट्छ, बाल्टीमा चाहिँ राख्दैछ हामी यसलाई, त्यो बाल्टी चाहिँ कता राख्यो हामीले, ल्याएको थिएन होला बाल्टी, सानो त्यहाँ बाल्टी छ होला, त्यो बाल्टीको ढक्कन खोलिदिनु त। ए रात मकै सन्तोषी,
मोबाइल खस्ला नि अलि यताबाट खोल्नुस् त यताबाट लास्टमा मलाई हराउनै पर्ने बाबु तिमी खोल्देऊ न बाल्टीको ढक्कन खोल्देऊ खोल्यो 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 ढक्कन दिनु उलाई छोरीलाई हामीले सँगै बसेर पनि पहिला मेरो प्यारो बहिनी हुन् हामी धेरै चोटि यहाँ आएका छौँ र अत्यन्तै मिठो स्वरकी धनी पनि हुन् र ऊ नानुसँग सानैमा यति सानो उमेरमा भएको कला अचम्मको कला छ र नानुकै घरमा आज नजिकै घरमा आएर एउटा चाहिँ सर्प उद्धार गरिदिएकी छन् खुसबु भण्डारीले र मेरो प्यारो बहिनीले मैले चाहिँ भने आज आफ्नो मुखारबिन्दुबाट एउटा गीत चाहिँ छोरी तिमी पनि यता आइदेऊ दुइटै छोरी सासी छोरी दुवैजना यता आऊ त यहाँनिर ओइ ओइ ल त्यहाँ खुसबु दिदी पनि सँगै र खुसबु सँगै तिमीले दिदीलाई चिन्थ्यौ चिन्थ्यौ कसरी नि नमस्ते नमस्ते सिविन ब्रदर सर्व समाजको हाल्नुहुन्थ्यो टिकटकमा अनि युट्युबमा पनि हेर्थे अँ त्यहाँबाट म चिनि सकेँ भनेपछि आज प्रत्यक्ष भेट भयो नि त दिदीलाई देख्दा कस्तो लाग्छ एकदमै खुसी अनुभव भएछ हो अहिलेसम्म नेपालमा अब छोरी मान्छेले सर्व समाजले चलन थिएन नि त यस अहिलेसम्म देख्दा धेरै खुसी लाग्छ किनकि मार्क्स निकालिदिउन छोरो तिमीले नि ए ए ए भनेपछि आज प्रत्यक्ष भेट भयो हैन तिमीसँग त निकै कला छ निकै गला राम्रो गला छ हामी योभन्दा पहिला पनि भाग्य नेउपानेहरू सन्तोष देउजाहरू यहीँ आउनुभएको थियो भने आज एउटा गीत सानो गीत दाईको लागि गाइदेऊ न एउटा गीत सुन होइन थोरै गाऊ हुन्छ पिपललाई भर छैन पर पार मलाई माया गर चौतारीको माला पिपललाई भर छैन पर पार मलाई माया गर यति मात्र टुक्क त भएन नि टुक्क त एउटा चाहिन्छ दाइको लागि यही सर्प समातेकै बारेबाट भन्देऊ न एउटा ट्याक्क टुक्का बनाऊ त पक्कै पनि धन्यवाद धेरै धेरै धन्यवाद दिन चाहन्छु सुमधुर स्वरकी धनी मेरो प्यारो बहिनी हुन् उनीसँग हामी एड पनि छौँ हाम्रा कुराहरू पनि भइरहेको छन् अत्यन्तै प्यारो मान्छे यो सानो उमेरमा पनि यस्तो राम्रो कला छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु दिदी कुखुरा त सिद्धाइदियो क्यार्नी अब हजुर दुईवटा कुखुरा खाइदिएछ दिदी कस्तो ला त अहिले अब कुखुरा खायो कस्तो ला भन्ने है हजुर अन्त नि हामी अलिक माथि थियौँ त्यसले गर्दाखेरि पनि अलिक ढिलो पनि भयो अहिले पनि अन्तबाट फोन आइराखेको थियो त्यही भएर चाहिँ हुन्छ अहिलेलाई चाहिँ धेरै धेरै धन्यवाद तपाईँलाई है त हस् हस् अनि त्यो पनि चाहिन्छ नि त्यतिको ए अर्को पानी छैन तपाईँलाई भन्दा अघि यो छ नि मैले पनि हजुरलाई याद रहोस् यो छ नि यो भाग यो भएको यस्तो कि तलको भाग चाहिँ चिल्ला रहनु पऱ्यो कि यसलाई हामी अहिले बङ्कारलाईको गाडी यहीँ आउँदैछ हामी यति बेला तनौली इलाका प्रहरी कार्यालयमा छौँ उसले अहिले अजिङ्गर हातमा लिनुभएको छ भर्खर मात्रै उद्धार गरेर लिएर आएको अजिङ्गरलाई हामी चाहिँ यहाँ वन कार्यालयलाई जिम्मा लगाउनको लागि इलाका प्रहरी कार्यालयलाई जिम्मा दिँदैछौँ र उहाँले पनि यसमा इन्ट्रेस्ट राख्नुभएको हुँदा आउने दिनहरूमा हामी जहाँ गए पनि सँगै जानेछौँ धारणगाडदेखिबाट गाडीमा लिएर आउनुभयो यहाँसम्म लिएर आएर त्यो सर्पलाई चाहिँ उद्धार गरेका छौँ हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छु दुईवटा कुखुरा निलेको थियो बिस्तारै समातेर निकालेको ल दाई दादासँग राख्यो यो पानी छ कता छ पानी